यो बालेन्सा भनेको कुनै पनि आन्दोलनमा हिजो नदेखिएको मान्छे, चाहे हामी हजारौँ हेक्टर जमिन मिचिएको विरुद्ध शिरमा कफन बाँधेर जन नि जन्मभूमि सस्वर्गादपी गरिएपछि मदरान मदरान आर ग्रेटर देन हेभन, आमा त्यो स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका साथ, त्यो डोरी होइन, त्यो त फोहोरी हो, डोरीको नाउँमा आएको फोहोरी गीत हो त्यो। त्यस कारणले गर्दाखेरि यो कालो राष्ट्रघाती लेन्डो दोर्जेवादी यो नागरिकता विधेयक विरुद्ध हामी आन्दोलनमा गएका छौँ, हामीले अस्ति जलाएका छौँ। माधव नेपालको नेतृत्वको नेकपा यस र यो कुख्यात लेन्डो दोर्जेवादी काङ्ग्रेसको सरकार। नमस्कार दर्शकबिन, मल्टिचोइस मिडियामा म सोनु निरौला यहाँलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो साथमा राजनीतिक क्षेत्रमा योगदान पुर्याउन सफल पुण्य गौतमजी हुनुहुन्छ, आउनुहोस् स्वागत गरौँ यहाँलाई। स्वागत छ पुण्यजी। धेरै धेरै धन्यवाद, नमस्ते। मल्टिचोइस मिडियाप्रति विशेष रूपमा आभारी छु, कृतज्ञ छु, थ्याङ्क यू। आरामै हुनुहुन्छ? एकदम ठिक छु। आजभोलि के गर्दै हुनुहुन्छ? भोलिको कुरा भोलि भनौँला। आजकल चाहिँ म पोलिटिकल काममा बढी व्यस्त छु, सामाजिक काम पनि गर्छु। पोलिटिकल काममा व्यस्त छु भन्नुभयो होइन, भर्खरै हाम्रो चाहिँ नागरिकता विधेयक पारित भएको छ, यस विषयमा के भन्नुहुन्छ? यो राष्ट्रघाती सार तत्त्वको नागरिकता विधेयकले यो देशको भाग्य र भविष्यमा ठुलो चट्याङ बर्साएको छ। नेपाललाई समाप्त पार्ने देशी विदेशी प्रतिक्रियावादीहरूको चलखेललाई सार्थक रूप दिएको छ। हामीले सुरुदेखि नै भन्दै आएको विषय के भने, नागरिकतामा गम्भीर राष्ट्रघातको तयारी यो ठगबन्धनीय सरकारले गरिरहेको छ। ठगबन्धनीय भन्नाले प्रचण्ड नेतृत्वको एक माओवादी केन्द्र, माधव नेपालको नेतृत्वको नेकपा यस र यो कुख्यात लेन्डो दोर्जेवादी काङ्ग्रेसको सरकार र त्यसको औरे बाउरे भएर गएका अरू दुई चारवटा झुन्डहरू, यिनीहरूले राष्ट्र र जनताप्रति घनघोर गद्दारी गरेर आफ्नो देशद्रोही चेहरा उदाङ्गिएका छन्। तपाईँलाई एउटा कुरो म भनौँ कि पार्लियामेन्टबाट जतिखेर यो कुख्यात कालो विधेयक पास हुँदै थियो, पार्लियामेन्ट मेम्बरहरूको अत्यन्तै सानो सङ्ख्या थियो, त्यहाँ 45 थिए, जबकि यति धेरै सांसदहरू हुने संसदमा प्रतिनिधि सभामा 45, त्यसमा पनि मौन रहेका थिए धेरै। तिनीहरूले धोनी मतको आधारमा, कर्तल धोनीको आधारमा यसलाई पास गरियो भने योभन्दा ठुलो लज्जा के हुन्छ? सभामुखले तत्काल राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले कि राजीनामा दिउन् नभए जनआन्दोलनले गलत त्याएर फ्याँक्नुपर्छ। नेकपा एमाले यो कुशासनयुक्त भ्रष्ट र असाध्यै फोहोरी र महँगी र भ्रष्टाचार थोपेर जनतालाई बर्बाद बनाउने यो सरकार विरुद्ध यो राष्ट्रघाती जस्तै एमसिसी जस्तो कुख्यात सम्झौता गरौँ, जो एसपिपी गर्नको लागि अहिले पनि उत्ताउलिएर लागेको छ, स्टेट पार्टनरसिप प्रोग्राम जो अमेरिकासँग सैन्य रणनीतिको प्रोग्राम भनेर भनिन्छ, त्यो गर्नको निम्ति उद्धत छ र हर किसिमको राष्ट्रघाती तमाम खाले कुकर्म गर्ने यो सरकारले ल्याएको यो नागरिकता विधेयकलाई मलाई लाग्छ राष्ट्रपति महोदय जो सम्माननीय हुनुहुन्छ र उहाँ देशभक्त राजनेता अत्यन्तै होनहार प्रतिभाशाली अल्पायुमै षड्यन्त्रपूर्वक मारिएका आदरणीय राजनेता जननेता कमरेड मदन भण्डारीको पत्नी पनि हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, मलाई आशा छ उहाँले कुनै न कुनै हिसाबले यसलाई होल्ड गर्नुहुनेछ, फर्काउनुहुनेछ, अथवा हाम्रो अदालतप्रति अहिले पनि हाम्रो आशा र भरोसाको नजर टुटेको छैन, अदालतमा पनि सायद भिड पर्ला र यसलाई खारेज गरिदिएला। हुन त यहाँ खतरनाक खेल हुन्छ, तपाईँलाई थाहा छ 1957 नागरिकता विधेयक यस्तै राष्ट्रघाती सार तत्त्वको नागरिकता विधेयकलाई रोक्दाखेरि वीरेन्द्रको वंश विनाशै भएको थियो, दिवंगत राजा वीरेन्द्रको वंशै समाप्त भयो, दरबारभित्रकै केही विदेशी तत्त्वहरू र देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी इन्डो वेस्टको ग्रान्ड डिजाइनमै दरबार हत्याकाण्ड भएको भन्ने त तपाईँलाई थाहा छ, यु नो भेरी वेल, तथ्यहरूले त्यही भन्छ। अब यहाँनिर यो राष्ट्रघाती नागरिकता विधेयकको हामीले किन विरोध गर्नुपर्छ तपाईँलाई म भन्छु, नेकपा एमाले त्यस यसको डेडली एगेन्स्टमा किन छ, अथवा देशभक्त नेपालीहरू गाउँ गाउँ बस्ती बस्तीबाट झुरुक्कै उठेर यो कालो विधेयकलाई च्यापचुत किन पारिरहेका छन्, यसलाई किन जलाइरहेका छन्, यसलाई छु छिची दुर्दुर किन गरिरहेका छन्,
यसा घृणापूर्वक किन धुत्कारेका छन्। गगन थापा र विश्वप्रकाश जस्ता विदेशीहरूको सीता खाएर गीता गाउने, यो देश विरुद्ध खेलोमेलो गर्ने विदेशी दलालहरू, इन्डो वेस्टका एजेन्टहरूलाई यो देशको कुनै सरकार छैन, मतलब छैन, प्रचण्डलाई मतलब छैन, बालुराममा मतलब छैन, शेरबहादुरलाई यो देशको माया ममता छैन, माधव नेपाललाई तीन पुस्ते ढुकुटी भरेको होलान् उनलाई यो देश र जनताप्रति कुनै वफादारिता छैन, यो देश सङ्घो सग्लो एकीकृत र बलियो हामीलाई चाहिन्छ, यो देशको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी विरुद्ध इन्डो वेस्ट उहिलेदेखि दावा बोलेको छ, यसै पनि हजारौँ हेक्टर जमिन मिचेको छ भारतले, तिनतिर खुल्ला बोर्डर छ, जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर यो देशको फिजीकरण सिक्किमीकरण गर्नको निम्ति यहाँको शासकहरू मरिहत्ते गरेर लागेका छन्। तपाईँलाई म भन्छु, दुनियाँमा यस्तो कुन देश छ जहाँ सिउँदोमा सिन्दुर ढल्काउँदैमा, गालामा मङ्गलसूत्र पहिरिँदैमा, एक हातमा नागरिकता अर्को हातमा त्यो देशको सार्वभौम सत्तालाई दखलअन्दाजी गर्ने प्रमाणपत्र बोक्न कहाँ पाइन्छ? बिहे गरेकै दिन, जग्गे गाडेकै दिन, हात हातमा पात पातमा चक्लेट मकै भटमा सर नागरिकता बाँड्ने ललिपप सर नागरिकता बाँड्ने देश कुन हो? अब हाम्रो देश कालो सूचीमा चढ्छ, हाम्रो देश समाप्त हुन्छ, हाम्रो देश बर्बाद हुन्छ यदि यो लागू भयो भने, यो देशको सार्वभौम सत्ता रहँदैन। तपाईँलाई म भनौँ, वर्षौँ अगाडि उखु खेतीको बहानामा क्यारेबियन टापु राष्ट्र फिजीमा पुगेका मानिसहरूको प्रतिनिधिको रूपमा केही वर्षपछि महेन्द्र चौधरी भन्ने एकजना इन्डियन मूलका मान्छे फिजीको प्रधानमन्त्री भए, पछि उनीहरूलाई सर्वस्व हरणसहित जेल हालियो। मरिससमा पनि त्यस्तै हो, भारतीयहरू त सियु बनेर पस्छन् अनि फलाम फाली बनेर निस्किन्छन्, उनीहरूको चरित्र नै त्यही हो। इटाली अथवा युरोपमा अथवा अमेरिकामा आज पनि एउटा भनाइ छ, यदि इन्डियन मूलका वेटरहरू कुनै रेस्टुरेन्टमा पस्यो भने चार वर्षपछि मालिकलाई निकालेर आफै साउ हुन्छन् रे। नाइजेरियन वा इन्डियनहरूको ग्लोबल इमेजको विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन। यो देशको जमिन मिचेका छन् एकातिर, उनीहरू यो नेपाल भन्ने स्वतन्त्र राष्ट्र राख्नै चाहँदैनन्। सरदार वल्लभ भाइ पटेलदेखि नेहरूसम्मको डक्ट्रिनले के भन्छ भने, हिमालयन फ्रन्टियरको उनीहरूले मान्यता लिएका छन्। टोनी हागनले एउटा महत्त्वपूर्ण कुरो भनेका थिए, विश्व प्रसिद्ध स्विस भूगर्भविद, उनले के भनेका थिए भने, नेपाल जियो पोलिटिकल स्ट्राटेजीको कारण सुरक्षित रह्यो भने एउटा कुरा हो, होइन भने भारतले जहिले पनि नेपाललाई कोल्याप्स गर्न खोजेको छ, नसकेको मात्रै हो, बिकज अफ चाइनिज सहयोग अथवा यो जियो पोलिटिक्स, हाम्रो तत्परता सबैले इन्डियनहरूले सबैको सहयोगको कारण इन्डियनहरूले यो देशलाई क्वाप्राक्कै सुरक्षाले मुख बाए जस्तो बाएर खान नसकेका हुन्। अब नागरिकता विधेयकको अर्को कुरा म तपाईँलाई भन्छु, यसका कति घातक प्रावधानहरू छ। जन्मसिद्ध नागरिकका सन्तानहरूले स्वत वंशजको नागरिकता प्राप्त गर्ने, यो विधि विधानले यो देश ध्वस्त पार्छ। तपाईँले हेर्नुहोला, कुनै दिन यो देशमा भारतीय मूलका वा विदेशी मूलका नागरिकहरू प्रधान न्यायाधीश, राष्ट्रपति, प्रधान सेनापति र हेड अफ द क्याबिनेट, क्याप्टेन अफ द क्याबिनेट, यानि कि प्रधानमन्त्री भयो भने आश्चर्य मान्नु पर्दैन। मैले सुनिरहेको छु, एकजना आफ्नो पत्नी गुमाएका पूर्व मन्त्रीको भारतमा एक खालको अत्यन्तै जाली झेली टाइपको, विषकन्या टाइपको, सरितागिरीभन्दा पनि खोङ्खार एकजना डिभोर्सी महिलासँग विवाह हुँदैछ अरे। यो देश कहाँ पुग्छ त्यसपछि हेर्नु होला। अब भारतमा यति धेरै व्यवहारिसी बालबच्चाहरू छन्, तिनलाई ट्रकका ट्रक ल्याएर यहाँ खुल्ला सिमानाको दुरुपयोग गरेर यहाँ छोडिदियो भने के होला, तपाईँले अनुमान गर्नुहोस्। अब ती सबैले भोलि वंशजको नागरिकता पाउँछन्। यसै पनि भारतीय गृहमन्त्री राजनाथ सिंहले करोडौँ इन्डियनहरूको, नेपालमा रहेको करोडौँ इन्डियनको हामीलाई चिन्ता छ भनिरहेका छन्। मधेसमा रहेका रैथाने देशभक्त तराई मूलका मधेसीहरूलाई अल्पमा पारेर यो देशको सिक्किमीकरण गरेर जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर यसको सुरुवात त पञ्चायत जिताउनको लागि राजा महाराजाहरूसँग सेटिङ गरेर सूर्यबहादुर थापाले 2036 सालमा गरेका थिए। 400,000 इन्डियनहरूलाई त्यतिखेर मतदाता सूचीमा नाम लेखाइयो बौद्धल जिताउनको, पञ्चायत जिताउनको लागि बौद्धल हराउन हो। तिनै 400,000 सन्तान दर सन्तानले पछि अङ्गीकृत हुँदै वंशजको नागरिकता पाए। आज तपाईँले, तपाईँलाई म भनिहालौँ, रेसिप्रोकली हामीले कुरा गर्नुपर्छ। जस्तो मसँग केही तथ्याङ्क छ, त्यो तथ्याङ्क म तपाईँलाई पेस गर्न चाहन्छु। हाम्रो जस्तो दुनियाँमा एकदमै मूर्ख शासकहरूले भरिएको, छाला जोगाउनको निम्ति, आफ्नो शान शौकत वैभवको निम्ति यिनीहरूले देशलाई दाउमा लगाउँछन्, श्रीलङ्कामा जस्तो यिनीहरूलाई पाडौँ खेदाइ नगरिकन यो देशको जय कल्याण हुनेवाला छैन। जस्तो कि मैले तपाईँलाई भनिहालौँ, प्रचण्ड भारत भ्रमणमा गएँ मैले, त्यो लगत्तै एउटा कुरा बोलेको थिएँ।
अब पक्का पनि एउटा अत्यन्तै घातक खालको राष्ट्रघाती सन्धि सम्झौता हुन सक्छ नभन्दै नागरिकता विधेयक आयो जसले यो देशको सार्वभौम सत्ता नै समाप्त पारिभयो यो देशै बेच्ने भए 20 अर्ब चुनाव खर्चमा यो देशको नागरिकता सारा बेचे यिनीहरूले यो देशमा नेपाली अब अल्पमतमा पर्छन् तपाईँ हामी जानी कहाँ यसै पनि विश्वको सबभन्दा ह्युज पपुलेसन भएका दुईवटा कन्ट्रीको बिचमा बफर स्टेट स्ट्याटसमा हामी छौँ भन्ने बित्तिकै यो देश त डुब्ने भयो मैले तपाईँलाई अलिकति भनिहालौँ कति खुकुलो नागरिकता प्रावधान छ हामी कहाँ मैले तपाईँलाई अलिकति यहाँ तथ्य दिन चाहन्छु याद गर्नुहोला जस्तो कि तपाईँलाई म भन्छु पाकिस्तानमा बिहा गरेर गएको चेलीले 5 वर्षपछि मात्रै नागरिकता प्राप्त गर्ने प्रोसेस सुरु हुन्छ त्यो पनि जस्तो जुन देशबाट ऊ विवाह गरेर गइन् त्यो देशको नागरिकता त्यागेको भरपर्दो सूचना र तथ्यसहित यदि त्यो कृत्य निस्क्यो भने आजीवन कारावास हुन्छ त्यहाँ जेल जान्छ अब हामी कहाँ सुन्नुहोस् अब भारतमा के हुन्छ 7 वर्षपछि मात्रै प्रक्रिया सुरु हुन्छ एकजना चल्तीको नायिकाले बिहा गरेको 10 वर्ष भयो उनले प्रक्रिया सुरु गर्दा पनि नागरिकता पाएकी छैनन् उनको इन्डियन पति छ तपाईँ हेर्नुहोस् कति विभेद छ कति डिस्क्रिमिनेसन छ हामीले भनेको सुरुमा के भनेको भने हाम्रो नागरिकता पोलिसी कन्जर्भेटिभ हुनुपर्छ रिजिड हुनुपर्छ नागरिकता भने हाम्रो जस्तो देशले अत्यन्तै टाइट गर्नुपर्छ अब हुँदाहुँदा हाम्रो जस्तो खुकुलो त नागरिकता पोलिसी विश्वमै कहीँ भएन जसले पनि नागरिकता पाउने ढाट ढाट राखेर हिजो नागरिकता बेचेकै हो झुटो विवरणसहित खै त कारवाही भएको अहिले आवश्यकता भनेको त उच्च स्तरीय नागरिकता छानबिन आयोग गठन गरेर यो केही समय यता 40 लाख भारतीयहरू र विदेशीहरूले नागरिकता प्राप्त गरेका छन् त्यसलाई के गर्नु पर्यो खारेज गर्नु पर्यो यो आवश्यकता हो अब यो पिताको अथवा आफ्नो सन्तानको स्वयं घोषणा गर्दा पनि नागरिकता पाइने भनेको छ विवरण झुटो भयो भने जेल पर्ने आदि इत्यादि त्यो के प्रावधान राखेका छ तर यसैमा जाली झेली कृत्य रकमी काम हुन्छ हेर्नु होला अब व्यवहारिसी शिशुहरू जम्मै वंशज नागरिक हुने भयो यहाँ अब गर्नुहुन्छ के तपाईँ यो देश कहाँ जान्छ अनि हामीले भनेको के भने भारतले धेरै एडिडिपी गर्यो किचकिच गर्यो सुरुमा हामीले 14 वर्षको प्रावधान राखौँ भनेका थियौँ भारत मान्दै मानेन भनेर भारत परस्त नेताहरू गिडगिड आए त्यसपछि हामीले नेकपा एमाले ल कमसेकम 10 वर्ष त राखौँ भारतभन्दा 3 वर्ष बढी राखौँ हाम्रो जस्तो सानो मुलुकमा जनसङ्ख्या अल्पमतमा पर्ला हामी चपेटामा पर्छौँ भन्दा त्यो पनि मानेन अनि कमसेकम 7 वर्ष त गरौँ रेसिप्रोकल त होस् उतार यताको समान होस् भन्दा पनि यी गद्दार रेन्डुप दर्जेवादी देशद्रोहीहरू यिनीहरूलाई नेपाल स्वतन्त्र देश होइन भारतकै एउटा हिस्सा हो भनेर भन्न लगायो भने पनि यिनीहरूले भन्छन् कामले त यिनीहरूले त्यही गरिरहेका छन् शब्दमा पनि त्यो नभनेदेखि नाकमा नत्थी लगाएर तँलाई डुबाउँछौँ तँलाई सिद्ध्याउँछौँ तँलाई समाप्त पार्छौँ तेरो रिजर्भ ब्याङ्कमा भएका विदेशी ब्याङ्कमा भएका सारा पैसा कब्जा गर्छौँ भन्यो भने यिनीहरू नाकको चालले त्यो भन्नेवाला छन् नेपाल स्वतन्त्र मुलुक होइन बाबा कि दुवाई यो भारतको एउटा प्रान्त हो भन्न भेट छैन यिनीहरूले त्यस कारण यी घातक मानिसहरूले यो एउटा कुरा बुझ्नु जरुरी छ भुटानमा विवाह गरेर गएको चेलीले के हुन्छ म तपाईँलाई भन्छु बिहा गरेर जन्मिएको बच्चाले नागरिकता पाएपछि मात्रै नागरिकता प्राप्तिको त्यहाँ सम्भव हुन्छ भनाइको मतलब विवाह गरेर कोही गयो बच्चा जन्मिन कति वर्ष लाग्छ कम्तीमा पनि 1 वर्ष अनि बच्चाले नागरिकता प्राप्त गर्न 18 वर्ष भन्नाले चुत्थो पनि 19 वर्ष लाग्छ अनि त्यसपछि बच्चाले नागरिकता नपाउँदासम्म त त्यो चेलीले नागरिकतै पाउँदैनन् अरू आधार कार्ड रासन कार्ड त्यो सामान्य आर्थिक अधिकारको कुरा छुट्टै हो या त राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति चिफ जस्टिस यानि कि प्रधान न्यायाधीश हुने अधिकार समेत उनीहरूलाई दिएर यो देश डुबाउने सिक्किमलाई जसरी लेन्डुप दर्जेले भारतमा विलय गराएर अनि संसदमा पनि निर्वाचन क्षेत्र पनि अहिले के छ भने जनसङ्ख्याको आधारमा तय गर्ने भनेको छ पहिला भूगोल र ऐतिहासिकताको आधारमा भन्ने थियो तपाईँलाई म भन्छु गद्दारहरूको कुनै इतिहास हुँदैन भन्ने कुरा बुझ्नको लागि मथाई भन्ने इन्दिरा गान्धीको एकजना सेक्रेटरी हुनुहुन्थ्यो लेन्डुप दर्जेले भारतमा सिक्किम जस्तो एउटा छुट्टै स्वतन्त्र राष्ट्र विलय गरेपछि उनी भेट्न गए म्याडम प्राइम मिनिस्टर तपाईँले यो लेन्डुप दर्जेले यत्रो गुण लगायो इन्डियनहरूलाई तपाईँ किन भेट्नुहुन्न भनेर पटक पटक इन्दिरा गान्धीलाई भने इन्दिरा गान्धीले लेन्डुप दर्जेलाई भेट्न चाहिरहेको थिएनन् लबीमा कफी सफी पठाइदिन्थिन् कफी पिउँथ्यो अखबार पढ्थ्यो फर्किन्थ्यो निराश भएर अनि एक दिन अति नै भएपछि इन्दिरा गान्धीले अङ्ग्रेजीमा भनिन्छन् त्यो बहुत फेमस छ इन्डियामा अ रेनेगार्ड अफ हिज मदर ल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर मदर ल्यान्ड इन्डिया यानि कि
उसको जन्मभूमि सिक्किमको गद्दार भनेको हाम्रो भारतको पनि सम्भावित गद्दार हो. इन्दिरा गान्धीले यही भनिन्, जसले आफ्नो देशप्रति घात गर्छ, गद्दारी गर्छ, त्यसलाई आँपको कोया चुसेर फ्याँके जस्तै फ्याँकिदिनुपर्छ भन्ने मान्यता इन्डियनहरूले राख्छन्. त्यस कारणले गर्दाखेरि यी घटिया मान्छेहरूलाई के भन्ने, यिनीहरूले देश बेचिभए यो राष्ट्रको भाग्य र भविष्यमाथि गडबडी गरेका छन्, यिनीहरूलाई त मिल्थ्यो भने मृत्युदण्ड दिनुपर्ने हो. अब हामी कहाँ कानुन छैन, कुनै दिन त्यो पनि आउला, फाँसीमा झुन्डाउनु पर्ने हो, आजीवन कारावास राख्नुपर्ने हो, सर्वस्व हरण गर्नुपर्ने हो, यिनीहरूको चारपाटा मुड्नुपर्ने हो. गगन थापा र विश्वप्रकाश शर्मा पनि यो नागरिकता विधेयक पास भइसकेपछि बहुत खुसी छन्. यो देशको सिक्किमीकरण, भुटानीकरण, भुटानीकरण भन्नाले फेरि अब भुटानलाई त्यसको परराष्ट्र र रक्षा मन्त्रालय भारतले जिम्मा लिया हो. बाँकी कुरो भनेको त भुटानमा नेपालको जस्तो दासता छैन, तपाईँले बुझिहाल्नुभयो. नागरिकता पाउनको निम्ति त आमाले बच्चा जन्माएपछि त्यो बच्चाले पनि फेरि नागरिकता प्राप्त गरेपछि मात्रै नागरिकता पाउने रहेछ. अनि अर्को कुरो, मालदिव्समा 12 वर्षपछि नागरिकता पाइन्छ, त्यो पनि यु ह्याभ टु बी मुस्लिम, तपाईँ मुस्लिम हुनैपर्छ, मुस्लिम भएपछि मात्रै. अफगानिस्तानमा 7 वर्ष कुर्नुपर्छ, अनि श्रीलङ्कामा पनि 7 वर्षै छ, नेपालमा चाहिँ कति, 1 दिन. सिउँदोमा सिन्दुर हाल्नुहोस्, जग्गे गाड्नुहोस्, एक हातमा नागरिकता, अर्को हातमा विवादार्थ प्रमाणपत्र, बस यही हो. त्यस कारणले गर्दाखेरि यो कालो राष्ट्रघाती लेन्डुप दोर्जेवादी यो नागरिकता विधेयक विरुद्ध हामी आन्दोलनमा गएका छौँ, हामीले अस्ति जलाएका छौँ, र यो घातक राष्ट्रघाती यो देशलाई डुबाउने ठुलो प्रपञ्च हो. यसलाई राष्ट्रिय सभाले पारित गर्नु हुँदैन, आजदेखि छलफल चलेको छ, र यसलाई प्रतिनिधि सभाले पारित गरे पनि राष्ट्रपतिले यसमा लाल मोहर लगाउनु हुँदैन. मलाई लाग्छ राष्ट्रिय सभाले पारित नगरोस्, नेकपा एमाले यो विरुद्ध छ, हामी देशभक्तहरू यो विरुद्ध छौँ, म यही भन्छु. पुण्यजी, केही वर्ष अगाडि चाहिँ एक फिलिपिन्सकी युवती र नेपाली युवकको चाहिँ विवाह भएको थियो, तर उनीहरूलाई चाहिँ यहाँ सँगै नेपालमा बस्न दिइएन, छुट्याएर राखियो. त्यस्तो केसमा भावनात्मक रूपमा हेर्दा त त्यो नागरिकता विधेयक पारित गर्नु पनि त ठिकै होला नि त. एउटा राष्ट्रको जीवन भनेको व्यक्तिको जीवनभन्दा धेरै महत्त्वपूर्ण हुन्छ. व्यक्ति नश्वर छ, ऊ जन्मिन्छ, एक दिन मरेर जान्छ, तर यो राष्ट्र आकाशमा चन्द्र सूर्य रहेसम्म यो देश सधैँ भइरहन्छ. जहाँसम्म मलाई लाग्छ, अब फिलिपिन्सको धर्म त्यो क्रिस्चियन धर्म थियो होला उनको, नेपाली केटीको विवाह हो. हाम्रो कानुनको विधि विधानलाई पालना गर्ने भने त्यो गाह्रो कुरो छैन. जस्तो अहिले जति हल्ला गरिएको छ नि चेलीहरूलाई नागरिकता प्राप्त गर्ने, यही कानुन मौजुदा कानुनमा पनि नागरिकता प्राप्त गर्न झन् सजिलो थियो. मलाई जहाँसम्म लाग्छ, एकाध विलक्षण वा विशिष्ट घटना तेर्साएर नागरिकतालाई खुकुलो बनाउने, अनि त्यसपछि यो देशमा चक्लेट मकै भटमास बाँडे सर नागरिकता छ्यास्ती बोराका बोरा बाँड्ने हो भने यो देश कोल्याप्स हुन्छ. त्यस कारणले गर्दाखेरि यो कालो राष्ट्रघाती नागरिकता विधेयक खारेज गर्नुपर्छ. भर्खरै प्रचण्ड जी विदेश भ्रमणको लागि जानुभएको थियो, त्यस विषयमा के भन्नुहुन्छ? यही कुरोसँग लहर तान्दा पहर गरिदिन्छ. प्रचण्डलाई यो नाकमा नथी लगाएको भालुलाई डमडम डम्बरको बजायो भने ऊ नाच्न बाध्य हुनुपर्छ कि, प्रचण्डको नाकमा नथी छ. यिनीहरू विदेशी दलालहरू ठुला चर्का कुरा गर्छन्, एमसिसी पास गर्ने पनि यिनीहरू नि मिलेको भए यिनीहरूले एसपिसी एसपिपी पास गर्थे, स्टेट पार्टनरसिप प्रोग्राम यिनीहरूले त्यो पास गर्थे. यिनीहरूले सुरुमा नागरिकता सम्बन्धी चर्को कुरा गरे, अन्तिममा गएर तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाए कि गिडगिडाएनन्, लम्पसार परेनन्, हनुमान चालिसा गरेनन्, जम्ला हात जोडेनन्, चौरको दुबो दाँतले टिपेनन्, अनि त्यसपछि नाक रगडेनन्। त्यस कारणले गर्दाखेरि प्रचण्ड जस्ता गद्दार देशद्रोहीहरू, माधव नेपाल जस्ता देशद्रोहीहरू, शेरबहादुर जस्तो देशद्रोहीले राजनीतिमा होइन यिनीहरूको स्थान भनेको सेन्ट्रल जेलमा हुनु पर्थ्यो. यो देशको विडम्बना, यो देशको सार्वभौम सत्ता डुबाउनुको निम्ति आरजु पनि त्यहाँ पुगेकी रहेछन् टुपुक्क. एउटा भिडियो तपाईँले हेर्दा आश्चर्यचकित हुनुहुन्छ, कसरी यिनी वेल एजुकेटेड भइन्, सर्पले हत्या गरेर छाउपडीमा बसेको एउटा महिलाको सर्पले टोकेर हत्या भयो भन्ने खालको भाषण गर्ने त्यो टाइपको त उनको बुद्धि छ. अस्ति मलेसियावाला भिसाको कुरो त खुब मसहुर थियो, तपाईँले थाहा पाइहाल्नुभयो, भिसा दिन्छौँ भोट हाल्नुहोस् भन्ने टाइप हो. त मैले भन्न खोजेको कुरा के भने, कतिले हल्ला चलाइरहेका छन् म्याडम आरजुलाई अपकमिङ प्राइम मिनिस्टरको रूपमा भारतले ग्रोम गर्दैछ, आई डोन्ट थिङ्क सो. किनभने हुनसक्ला पश्चिमा शक्ति केन्द्रले उनलाई लाड प्यारमा हुर्काएको छ, तर गगन थापा जस्ता घातक र विषालु मान्छे हुँदाहुँदै
अहिले आरजुको विकल्प उसले खेल्ला जस्तो लाग्दैन इन्डो वेस्टले. र जहाँसम्म प्रचण्डको कुरा छ, मैले प्रेडिक्सन गरेको थिएँ जब जब नेपालका जाइन्ट ठुला नेताहरूको दिल्ली भिजिट हुन्छ नि, जब दिल्लीमा पानी पर्छ यिनीहरू यहाँ छाता ओढ्छन्, दिल्लीमा गर्मी बढ्दा यतातिर एसी खोल्छन्, यस्ता राष्ट्रघाती कुकर्मी अधर्मी अपराधीहरूले यो देशलाई बर्बाद बनाएका छन् र यसलाई म कठोर शब्दमा निन्दा भर्सना गर्छु. हुन त प्रचण्डको आउरे बाहिरे बाहुरे आसेपासे हेरे 1950 ट्रिटीको विषयमा पुनरावलोकन गर्नुपर्छ भनेर प्रचण्डले प्रस्ताव राखे भनेर पनि भने, तर त्यो सोरेयाना झुटो कुरा हो. 1950 ट्रिटीको आर्टिकल 7 स्पष्ट रूपमा यस अगाडि गरिएका सबै सन्धि सम्झौताहरू स्वतः खारेज हुनेछ भन्ने प्रावधान राखिएको छ. यसको मतलब त्यो ट्रिटीको ओरिजिनल कपी कोसँग छ अहिलेसम्म थाहा छैन. अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस ब्रिटिस लाइब्रेरीमा छ भनेर भनिन्छ, तर त्यसको ओरिजिनल ड्राफ्ट भएको कुरो अहिलेसम्म हामी रिसर्चरहरूलाई थाहा छैन. म पनि एउटा पिएचडी लेभलको एउटा स्कलर हुँ. र तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु कि सुगौली सन्धि लगायतका असमान सन्धिहरूलाई त 1950 1950 सन्धिले खारेजै गराइदिन्छ यदि तपाईँ अन्तर्राष्ट्रिय अदालतमा जानुभयो भने. एनिवे तपाईँलाई म के भन्न चाहन्छु भने कम्प्रेड प्रचण्डको उनलाई के कम्प्रेड भन्ने, यो देशको सार्वभौम सत्तालाई नि दाउमा राखेका छन् र उनको गति र मति यो देशको विरुद्ध छ. तर यसपटक के भइदियो भने जब मुन्सीले काम गर्छ भने जमिनदारले बाल दिँदैन. यस जयशङ्करले पाइजामा लगाएर सुटेड बुटेड प्रचण्डको अपमान गरेको त तपाईँलाई थाहा छ होइन. खुट्टा पनि यसरी उनको अनुहार नजिकै ऐना जस्तो टल्काइदिएका छन् जुत्तालाई पनि. त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ एउटा कुरा ख्याल गर्नुहोला, जसरी हिजो इन्दिरा गान्धी जस्तो गद्दार के अरे ल्यान्डुप दर्जे जस्तो गद्दारलाई इन्दिरा गान्धीले भेट दिएनन्, त्यसै गरी प्रचण्ड जस्तो यो देशको घातक विषालु गोवन सापलाई मोदीले भेट नदिनु स्वाभाविक थियो. केही समय अगाडि स्वतन्त्र उम्मेदवार हर्क साम्पङ हाम्रो बालेनजीले जित्नु भएको छ मेयरको पद होइन, उहाँहरूले गरिराख्नु भएको अहिलेको कार्य चाहिँ कस्तो लागिरहेको छ हजुरलाई? अब हर्क आफ्नै माटोको उत्पादन मेड इन नेपाल छवि छ. अब भन्नेले त कतिले आई एम द स्टेट भन्ने अथवा आफू बिना पृथ्वी घुम्दैन भन्ने निश्चयवादी चिन्तनका छन्, अलिक तानासाही छन् भनेर पनि भन्वान्. आई डोन्ट थिङ्क सो, म त्यो सोच्दिनँ. बालन ठिक छन्, उनले राम्रो गरेका छन्, उनले जनताको काम गरेका छन्. सरी हर्क, अब बालनको काम के भएको छ भने चिउराको बोट कस्तो हुन्छ बाबा भनेर सोध्ने बाबु साहेबको सन्तान जस्ता छन् क्या उनी होइन. गमलामा फलेको डल्ले खोर्सानी खाएर हुर्किएका मान्छे हुन् उनी, एक हिसाबले भन्नुपर्दा सम्पन्न जमिनदारका सन्तान हुन्. त्यसो त म पनि गाउँको सम्पन्न मान्छे होला, तर मैले त 52 53 घुस्सा खाएको छु. डिस्को र डिस्को थेकमा अथवा विभिन्न खालको थिएटरहरूमा रक पप गाउँदै हुर्किएको जेनेरेसनको लागि उनी आइकन होलान्, तर गरिब दुखी रोगी अपाङ्ग असहायको निम्ति उनले के गरे? काठमाडौँमा मकै बेचेर गुजारा गर्ने भनेको अत्यन्तै तल्लो वर्गको मान्छे जसको चिसो चुलो बल्न सक्दैन, छोराछोरीलाई पढाउने प्रबन्ध हुँदैन, मजबुरीका नाम महात्मा गान्धी भन्दै उनीहरू बाध्यताले त्यहाँ मकै पोल्न जान्छन्. तपाईँलाई थाहा छ त्यो मकै पोल्नेहरूको आन्तरिक पीडा के होला? त्यस विषयमा बालेन्द्रलाई कुनै चासो भएन. उनले नगर प्रहरी खटाए, ठेला कब्जाऊ, अनि त्यसपछि सुरु हुन्छ एउटा दर्दनाक कथा. उनीहरूकै टाउकोमा लट्ठी बर्सिन्छ, उनीहरूलाई उल्टै मुद्दा लगाउने कोसिस हुन्छ र उनीहरूको ठेला लिलाम हुन्छ. अब के गरी खाने? फुटपाथमा बस्नु कसैको पनि रहर होइन, याद गर्नु होला. तर त्यसको विकल्प दिनु पऱ्यो नि. तपाईँ मनहराको किन सुगुम्बासी बस्ती हटाउँछु भन्नुहुन्छ भने ती सुगुम्बासीहरूलाई सुविधा सम्पन्न अपार्टमेन्ट बनाउनु, सभा जग्गा दिएर राख्नुहोस्, त्यसको रिप्लेसमेन्ट त चाहियो. व्यापार गर्ने ठाउँ देखाइदिनु परेन. विकल्प बिना शिरमा डन्डा बर्साएर गरिबहरूलाई अपमानित गर्ने हेप्ने काम उनले गरे. अनि अर्को कुरो, उनले एउटा इम्म्याच्योर निर्णय गरे. ल, काठमाडौँमा भएका जम्मै प्राइभेट रेस्टुरेन्टहरूको टोइलेट खोल्ला भन्दै अब अहिले गएर सोध्नु सबै रेस्टुरेन्टको टोइलेटमा चाबी लगाएछ. बालेनजीले भन्नु हामीलाई चाबी दिनुहोस् भन्नुहोस्, ए हराएछ बाबु भन्छन्. खाना टन्न खानु हो भने पहिला पनि उनीहरूले खाना चिया नास्ता गरे पहिला पनि दिन्थे, अहिले पनि दिइरहेछन्. तर यस खालको कुनै तातो भुतो नलाग्ने केवल फन्डा फन्डाको अन्डा कोरलले काम नगरौँ. अनि एकजना डिप्रेसनले गर्दाखेरि रक्सीको ओभरडोज चाहिँ मरेको एकजना गायक हुनुहुँदो रहेछ, यमबुद्ध रे नाम, पनि रियल नाम चाहिँ अनिल अधिकारी रहेछ, पछि आफ्नो निवारण आफैले गरेर
यमराज र बुद्धको फ्युजन क्लोनिङ गरेर उनले नयाँ ढङ्गले आफूलाई नयाँ नुहारण गरेर आफै ज्योतिषी बनेर यमबुद्ध राखेछन्। त्यो यमबुद्ध भन्ने आत्महत्या गरेको मानिसको शालिक ठडाउन उनलाई हतार भयो, उखर मौलो भयो। सुरुमा नगरपालिकाकै बजेट प्रयोग गर्न खोजे, सम्भवतः नगरपालिकाकै बजेटबाट गर्लान्। अनि त्यसपछि त्यसको घनघोर विरोध भयो। यहाँ झलकमान गन्धर्वको शालिक छैन, बारीको डिलमा ओखर बोट गाउने तीर्थकुमारीको छैन, लालबहादुर खाती जो औषधि उपचारको अभावमा मर्नुभयो त्यत्रो ठुलो लोकगायकको यहाँ कुनै छैन। घाँस काट्ने खुर्किएर भन्ने बुद्धिकृष्ण लामी छानेको शालिक बनेको छैन। अब त्यो कहाँ कहाँको तपाईँको एउटा आत्महत्या गरेर डिप्रेसनमा गएको ट्यापे केटाको शालिक बन्ने हो। हुन त यो सुन्ना साथ मलाई हकार रान केही मान्छेले, तर तपाईँलाई म भन्छु आज पनि लोक सङ्गीत भनेको यो देशको ढुकढुकी हो, रक र पप भनेको विदेशी आयातित संस्कृति हो। ह्या हो गर्ने के छ त्यहाँ होइन। अनि अलिकति मैले तपाईँलाई भनिहालौँ कि अर्को कुरो के छ भने सिस्टोल र बन्चरे डाँडामा गएर फोहोर फ्याँक्ने काम भयो, त्यहाँका गरिबहरूमाथि डन्डा वर्षायो गिरफ्तार गर्ने काम भयो। यो बालन शाह भनेको कुनै पनि आन्दोलनमा हिजो नदेखिएको मान्छे, चाहे हामी हजारौँ हेक्टर जमिन मिचिएको विरुद्ध शिरमा कफन बाँधेर जननी जन्मभूमि सस्वर्गादपी गरिएपछि मदरान मदरान आर ग्रेटर देन हेभन आमा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका साथ सडक आन्दोलनमा आउँदाखेरि उनी कहिले पनि देखा परेनन्। एमसिसी विरोधी आन्दोलनमा बुलन्द आवाजका साथ गिरफ्तार भइरहँदा उनी उनको नाकमुख देखिएन, कालो दाबी दूर दूरसम्म नजर आएन। त्यति मात्रै होइन, बालेन शाहले राष्ट्र र जनताको निम्ति के चाहिँ योगदान गरे, यिनी त प्रकाशमान सिंहको राजनीति समाप्त पार्न गगन थापाले अगाडि सारेका एउटा मामुली पात्र हुन्। म तपाईँलाई भनिदिन्छु, सृजना सिंह हराएपछि प्रकाशमान थला पर्छन्, उनको ढाड भाँचिन्छ भनेर स्ट्रेटेजिकल रूपमा गगनले ट्याक्टिकली अगाडि गरे सारेको पात्र हुन्। अनि अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ, उनी अमेरिकन युथ एम्बेसी युथ काउन्सिलको मेम्बर हुन्। इट मिन्स अमेरिकाको दूतावासले त्यहाँ युथ काउन्सिल मेम्बरलाई वार्षिक 6-7 जनालाई करोडौँ रुपियाँ दिन्छ। त्यो रकम कलममा मौजमस्ती गरेका त नभनौँ, त्यसमा इन्जोय गरेका व्यक्ति हुन्। तर हर्क भनेको जनताको काम गर्ने, अलिकति प्रचारमुखी भए पनि गतिलो मान्छे हुन्। उनले गतिले गरेका छन् र उनको भविष्य उज्जवल छ। तुलना हुँदैन, तुलना हुँदै हुँदैन हर्क र बालेनको, दुवै स्वतन्त्र हुन्। यस मानेमा एउटै मात्रै तुलना हुन्छ, त्यो बाहेक अरू तुलना हुँदैन। आकाशको राहु पतालको केतु एकचोटि नपरि कसरी चेतु, पटक पटक अन्डर ठगर नखाएका यी अल्प ज्ञानका कच्चा ज्ञानका पण्डित इन्जिनियरलाई यत्रो ठुलो महानगरको ताला चाबी सुम्पिएको छ। कच्चा ड्राइभरको हातमा नगरपालिका महानगरपालिका, इट इज नट ओन्ली मेट्रोपोलिटन सिटी, इट इज द क्यापिटल सिटी, त्यसको ड्राइभिङ सिट उनले ह्यान्डल गरेका छन्। नजाने यो गाडी कहाँ गएर दुर्घटना हुने हो, म गलत हुँ, मेरो अनुमान गलत ठहरियोस् म यही चाहन्छु, तर हुनेवाला यही छ। पुण्यजी, यहाँले अघि भर्खरै भन्नुभयो ऱ्याप गाउने ट्यापे केटा भनेर, तर आजभोलि ऱ्यापमा भन्दा पनि अझै धेरै यहाँले भने जस्तो दोहोरी राम्रो भन्नुभयो, दोहोरीमा अझै धेरै त्यस्ता शब्दहरू एउटा डबल मिनिङ शब्दहरू राखिने गरिन्छ नि त। त्यो दोहोरी होइन, त्यो त फोहोरी हो, दोहोरीको नाउँमा आएको फोहोरी गीत हो त्यो, त्यसलाई दोहोरी भन्न मिल्दैन। वास्तविक दोहोरीले नेपाली गीत सङ्गीत, नेपाली जनजीवन, नेपाली माटोको सुगन्धलाई स्पन्दित गर्छ। ऱ्याप गाउने चाहिँ ट्यापे नै हुन् त, अब अधिकांश त्यस्तै देखिन्छ, तर कतिपय गतिवा राम्रा मान्छे पनि छन्। तर त्यो विदेशबाट आयातित भएको पश्चिमा शैलीको सङ्गीत हो। पुण्यजी, अब हाम्रा पत्रकार रवि लामिछाने पनि छिट्टै चुनावमा उठ्दै हुनुहुन्छ, स्वतन्त्रमा हुनुहुन्छ उहाँ, त्यस विषयमा के भन्न चाहनुहुन्छ? ठिक छ, लोकतन्त्रमा मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा पार्टी खोल्न पाइयो, प्रेस स्वतन्त्रता छ, तर एउटा अचम्मको कुरा के छ भने गणतन्त्र त सर्वस्वीकार्य हुनुपर्छ, किनभने यो फर द पिपल बाई द पिपल टाइपको लोकतन्त्र हो। तर यहाँनिर एउटा आश्चर्य के छ भने यो प्रदेश सरकार सेतो हात्ती बनिरहेको बेला, यसले देश र जनतालाई बर्बाद पार्दै रहेको बेला, प्रशासनिक खर्च र करको बोझले जनताको ढाड भाँचिएको बेला, किन हो कुन्नी रविजीले यसलाई झन् स्थापित गरेर निर्वाचित मुख्यमन्त्रीको कन्सेप्ट ल्याएर सङ्घीयतालाई झन्झन बलियो बनाउने कुरा सोचिरहनु भएको छ? खबरदार, अब जनताले रुचाएनन् भने या त संसदको दुई तिहाईले, होइन भने जनआन्दोलनबाट अथवा जनमत सङ्ग्रह रेफरेन्डमबाट पनि
यदि तपाईँ जनमत सङ्ग्रहमा संहिता चाहिन्छ कि चाहिँदैन भनेर भोटिङ भयो भने यो सात प्रदेशको सातवटा मन्त्रालय अनि त्यसपछि अनगिन्ती मन्त्री सांसद पाल्न हामी अभिशप्त छैनौँ. स्थानीय निकाय पनि यहाँ बोझ हुँदै गएको छ. कतिपय राम्रा गतिका काम भए पनि स्थानीय सरकारमा गाडी घोडाको धेरै विकृति विसङ्गति खर्च भइरहेको छ. मलाई त जहाँसम्म लाग्छ यहाँ जिल्ला समन्वय समिति पनि काम छैन. राष्ट्रिय सभालाई समानुपातिक ढङ्गले अगाडि बढाउने त्यसलाई समावेशी सभा बनाउने या त 100% समानुपातिक निर्वाचन प्रणाली ल्याउने होइन भने त्यसलाई खारेज गर्ने प्रत्यक्ष निर्वाचन प्रणालीमा देश जानुपर्छ. र यस्तो एजेन्डामा स्पष्ट रूपमा सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको एजेन्डासहित अगाडि बढ्नुपर्ने हो. उहाँले सङ्घीयतालाई नै हाइलाइट गर्ने गरी जसरी आउनुभएको छ यसले धालमै कुछ काला है भन्ने कुरो दर्शाउँछ. अर्को कुरो उहाँले एमसिसी लगायत एसपिपी सम्झौताको पनि मुख्य रूपमा विरोध गर्नुभएको छैन. अर्को कुरो मैले भन्नै पर्छ कि नेपालको नागरिक हेड गरेर त्यागेर उहाँले अमेरिकन नागरिकता लिएकै हो. उहाँ पछि नेपाल आखिरमा रहेछ श्रीकृष्ण एक भने जस्तै वैवाहिक पनि अनेक सम्बन्धहरू कायम गरेर अहिले अब तेस्रो चौथो पत्नीसँगको सम्बन्ध कन्टिन्युस छ उहाँको. त्यसरी अगाडि बढेको व्यक्तित्व हो रविजी भनेको. अब मेरो नातामा भन्नुहुन्छ भने फेरि मेरो माओली आमाको माओली हो उहाँहरू. उहाँ पर्दाखेरि सबभन्दा बढी बुलन्द आवाज उठाउने मध्ये पनि म थिएँ. चितवन पनि गएँ. उहाँको फेरि उहाँ कस्तो अद्भुत मान्छे हो भने उहाँको पढाइ लेखाइ भनेको प्लस टू लेभल हो. उहाँले आफ्नो इन्टरभ्यू नै भन्नुभएको छ. तर हामी जस्ता पिएचडीहरूमा पनि बेला बेलामा तोरीको फुल देखाउन सक्षम हुनुहुन्छ. मैले भन्न खोजेको उहाँ दुर्लभ भाग्यमानी मान्छे हो. हिजो 5-7 हजारको तलब खाने मान्छे आज 2500 करोडको टिभीको मालिक पनि हुन सफल हुनुभयो भलै त्यहाँबाट बाहिर आउनुभएको छ. त्यसैले गर्दा मलाई जहाँसम्म लाग्छ उहाँको नियति भनेको चाहिँ चिप्लो कुरा नगरिकन अब सुकरातवादी मान्यताले के भन्छ भने तपाईँ अलोकप्रिय सत्यको प्रवक्ता बन्नुहोस् लोकप्रिय झुटको बेलुन नउडाउनुहोस्. यो रङ्गीन माया जालमा पर्नु हुँदैन. भोलिसम्म टिक्ने कुरा गर्नुपर्छ. कुनै समय यो सहरले कृष्ण कडेलजी ऋषि धमलाले विजय साईलाई अल्बर्ट आइन्स्टाइन भन्दा पनि तगडा कार्ल मार्क्स भन्दा पनि विलक्षण खालको दार्शनिक वैज्ञानिक भनेर झुटो प्रचार गरेको कुरा तपाईँलाई थाहा छ. त्यसैले गर्दा रवि लामिछानेजीको लिमिटेसन छ. उहाँको सोचाइको उहाँको काम गराइको लिमिटेसन छ. र उहाँ अद्भुत किसिमको महामानव बनेर यो पृथ्वीमा टप्किएको होइन. कुनै देवदूत होइन. कुनै देवादिदेव महादेव होइन. र उहाँ विवादमा पनि तानिनु भएको छ. हामीले त्यतिखेरै भनेको द लिडर भन्ने कार्यक्रमबाट काँचको पर्दाबाट लिडर जन्मिँदैन है. द स्पिकर हुनसक्छ रियालिटी सोबाट जन्मिने वक्ता जन्मिन सक्छ. द जर्नालिस्ट जन्मिन सक्छ. तर द डक्टर द इन्जिनियर द प्रोफेसर द लिडर यसरी टेलिभिजनको रियालिटी सोबाट जन्मिने हुन्थ्यो भने राजनीतिक मैदान खाली गरिदिए हुन्थ्यो. युनिभर्सिटीमा ताला लगाइदिए हुन्थ्यो. किन त्यो गर्नु पर्थ्यो. द अफिसर बनाउन लोकसेवा आयोगै चाहिँदैन. रियालिटी सो आयोजना गर्ने त्यसबाट फर्स्ट जो हुन्छ त्यसरी अफिसरको टिका लगाइदिने. तर यसरी त हुँदैन. काजको पर्दाबाट मान्छे लिडर हुन सक्दैन भन्ने कुरो आज व्यवहारिक रूपमा रविजीले स्वीकारेको हुनाले उहाँ मैदानमा आउनुभयो. यो खुसीको कुरा हो. हुन त त्यो दल लिडर कार्यक्रमले उठाएको करोडौँ पैसाको हिसाब किताब पछि मागियो. नमागेको भए बालटारको जग्गा पचाउनेहरू जस्तै पछि विवाद उठेपछि फिर्ता गरे जस्तै यो पैसा पनि विवाद उठेपछि फिर्ता गरे. अब विवाद नउठ्या भए फिर्ता हुँदैन थियो होला करोडौँ रुपियाँ करोडौँ इन्ट्री फी. म के भन्छु भने रविजी अहिले उहाँको टेस्ट हुँदैछ. तर यही मेलोमेसो र चालमालले अगाडि बढ्ने हो भने उहाँ रविन्द्र मिश्र टूमा परिणत हुनुहुन्छ. पुण्यजी हजुर सक्रिय भएर सामाजिक कार्यहरूमा राजनीतिक क्षेत्रमा हिँडिराख्नु भएको छ. यहाँको चाहिँ के छ विचार स्वतन्त्र रूपमा जो पनि उठ्न पाउने छ नि त हाम्रो देशमा त यहाँले केही सोच्नु भएको छैन. यो जसले आफूलाई स्वतन्त्र भन्छ ऊ आफै स्वतन्त्र छैन. ऊ आफै पराधीन छ. वा उसको माइन्डसेट नै बदल्नुपर्छ. म त नेकपा एमालेमा छु तर मैले आफूलाई स्वतन्त्र महसुस गर्छु. भनाइको मतलब म घरबाट यहाँ आइन्जेल मलाई मेरो पार्टीले डिक्टेक्ट गर्दैन. मैले बोल्ने कुरामा बार भन्दै छैन किनभने पार्टीलाई थाहा छ म असल कुरा बोल्छु असल खान्छु असल गर्छु. त्यसकारण असल गर्ने मान्छेहरूलाई स्वतन्त्रतामा इन्जोय गर्ने अधिकार छ. स्वतन्त्रताको माने अराजकता होइन भाँड भैलो होइन विघटन होइन निर्माण हो रचनात्मक काम हो. त्यस कारणले गर्दाखेरि मैले मौका पाएर देश र जनताको आशीर्वाद रह्यो भने मेरा पनि केही सपनाहरू छन्। त्यो सपना भनेको देश र जनतासँग जोडिएको छ. मभन्दा धेरै असल ज्ञानी ध्यानी तपस्वी राम्रा मान्छेहरू छन्
म सामूहिक नेतृत्वमा विश्वास गर्छु, कलेक्टिभ लिडरसिपमा. हाम्रो पार्टीको सम्माननीय पूर्व प्रधानमन्त्री सदैव अध्यक्ष केपी शर्मा ओलीज्यूले पनि सयौँ फुलहरू फुलबारीमा फुल्नुपर्छ भन्ने मान्यता राख्नुभएको छ. त्यस कारणले गर्दाखेरि यसपटक मौका मिल्यो र पार्टीले चान्स दियो भने म पनि निर्वाचनमा खडा हुन्छु. हाम्रा कुराहरू आजलाई यति नै गरौँ पुनेजी. यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म र मल्टिचोइस मिडियाको टिम. फेरि पनि यहाँसँग यसरी नै कुराकानी गर्ने मौका पाइएला भन्ने आशा छ. यति गतिलो पोलिटिकल डिस्कोर्समा हिस्सा लिनुभएकोमा मल्टिचोइस मिडिया र इन्डिभिजुअली तपाईँ र यो इन्टायर टिम, तपाईँहरू जति पनि हुनुहुन्छ, लक्ष्मणजी लगायतको यो टिमप्रति, क्यामेरा पर्सनहरूप्रति, अन्य टेक्निकल वेबाट सपोर्ट गर्ने साथीहरू जसको भूमिका पर्दाभित्र बहुत शक्तिशाली हुन्छ, उहाँहरू सबैप्रति आभारी छु. यहाँहरूको दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति हुँदै जाओस्. सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला. यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङ पनि खाइजाला र मिलियन्स अफ भ्युजको सलामी पनि खाइजाला. हस्, नमस्ते.